ওকে নাম কি রে পূর্ণিমা পূর্ণিমা কে ছোরা কি ছোরি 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 অর্ক দেশ মা আইছে বউজো বঠামাতে এক রাত কে अब प्लास्टिक प्रयोग गरेर बच्चाको हात हालेर बच्चा निकालेको हो यहाँ स्थानीय महिलाले केटो पनि 13-14 वर्षको छ धेरै छैन अब बिग्रिसक्यो बिग्रिसकेपछि अब यिनलाई बस्ने बास छैन खाने गाँस छैन अब घरको स्थिति यस्तै छ बडो गाह्रो समस्या छ सर महिला हो महिलाले बच्चा जन्माउने त हो नि हाम्रो महिला म बच्चै जन्माउने हो नि हाम्रो प्रकृतिले दिएको तर उसको उमेर नपुगेर मात्रै हो केटो पनि 13-14 वर्षको छ धेरै छैन अब बिग्रिसक्यो बिग्रिसकेपछि अब यिनलाई बस्ने बास छैन खाने गाँस छैन अब घरको स्थिति यस्तै छ बडो गाह्रो समस्या छ सर नानीको बाबा चाहिँ कहाँ हुनुहुन्छ बुवा काठमाडौँ नमस्कार मेरो नाम जयबेला भेरिकार म यो गेरुवा गाउँपालिका वडा नम्बर 4 को म सदस्य हजुर खास हजुरको यो वडामा चाहिँ जुन बच्चा 11 वर्षको बच्चाले बच्चा पाउनु भयो हजुर हजुरले कस्तो लागिरहेछ अब खास भन्ने हो भने त यो नराम्रो पनि हो सर अब यो नराम्रोतिर पनि जानु भएन अलिकता सकारात्मकतिर पनि जानु पर्यो अब भइहाल्यो सर बिग्रेको काम सुधार्नतिर त पनि जानु पर्यो अब समाजले त के भन्छ सर यसले नराम्रो गरे यसले या गरे ऊ गरे घरभित्रै बाउले पनि उस्तै अब आमाले भनौँ वरिपरि छरछिमेकीले पनि उसलाई राम्रो मान्दैन यसले नराम्रो गरे नराम्रो गरे आखिरी महिला हो महिलाले बच्चा जन्माउने त हो नि हाम्रो महिला म बच्चै जन्माउने हो नि हाम्रो प्रकृतिले दिएको तर उसको उमेर नपुगेर मात्रै हो यदि नारीले बच्चा जन्माउँदैन र सर मैले तिनीहरूलाई कति सम्झाइसकेको छु सम्झाउँदा सम्झाउँदा अहिले मैले यो मिडियामा यताउता फुकाउने मेरै कारणले हो सर यो मलाई बेजेत गराइदिएँ हाम्रो भन्ने जस्ता कुरा पनि आएछन् सर अब बेजेत हुने हो भन्ने हो भने त खास बेजेत पनि होइन सर अब के भन्ने अब मैले भन्छु कि अब न यो बच्चाको स्थिति हेर्ने हो भने घरको स्थिति हेर्ने हो भने एक कठा घरबास मात्रै छ बाउको केही छैन केटाको उसको न आमा छ बाउले अर्की श्रीमती बिहा गरेको केटा दिदीको घरमा बसेको थियो दिदीकै घरमा पालन पोषण दिदीले हो उसलाई गरेको केटो पनि 13-14 वर्षको छ धेरै छैन अब बिग्रिसक्यो बिग्रिसकेपछि अब यिनलाई बस्ने बास छैन खाने गाँस छैन अब घरको स्थिति यस्तै छ बडो गाह्रो समस्या छ सर अब त्यही भएर मैले कुनै सहुलियत दिन्छ कि सरकारले पनि हेर्छ कि यस्तो गरिबलाई भने मैले यहाँसम्म प्रोसेस चालेको छ घटना चाहिँ सर हामीलाई पनि न 81 बच्चा जन्मिसकेको अवस्थामा हामीलाई थाहा भयो हामीलाई पनि थाहा छैन यसको कहीँ थाहा भएन केही थाहै भएन बच्चा 81 जन्मिसके जन्मिनेको आज साँझ बच्चा जन्मिने बिहान यहाँ भाउजूसँग मेरो कुरा भयो यस्तो यस्तो भयो नानीलाई अप्ठ्यारो भएछ हस्पिटल लगे पेट शून्य छ भन्ने कुरा भयो मैले भने अहिलेको जमाना खराब छ कहिले बच्चाको पेटमा कहीँ बच्चा छ कि त्यो नानीको पेटमा यो भरममा नपरौँ भने कहाँ त्यो होला र सानी बच्चाको पेटमा बच्चा कहाँ होला र उहाँले भन्नुभयो नै अहिले प्रकृतिले 11-12 वर्षको उमेरमा पनि बच्चा जन्माएको अस्ति भर्खरै मैले सुनेको छु त्यसको विश्वास नगर्नुहोस् भने नभन्दै साँझ त यहाँ बच्चा जन्मिसके रहेछ नर्मल डेलिभरी नर्मल कसैले न हस्पिटल लिन पर्यो न कसैले केही अब प्लास्टिक प्रयोग गरेर बच्चाको हात हालेर बच्चा निकालेको हो यहाँ स्थानीय महिलाले यहाँ हुनुहुन्छ उहाँको नाम के अरे खुम्बेनी भन्ने त्यतिखेर एकदम बच्चाको स्वास्थ्य नाजुकै थियो मैले अब 3 दिनसम्म त मैले पनि ऊ गरेन मान्छे हेर्नु सर अब नारी हो नारीका पीडा नारीले बुझ्नुपर्छ सर तर नारीले नारीलाई अपहरण गर्छ यहाँ त कस्तो भइगयो भनेपछि काठमाडौँमा उही पशुपतिमा मेला लाग्छ नि त्यस्तै भयो यहाँ मान्छे कहाँ कहाँ आए 11 वर्षको बच्चाले बच्चा जन्मायो भनेर मैले भने नारी हो नारीका पीडा नारीले बुझ्नुपर्छ तपाईँहरू किन आउनुभयो यसरी हेर्न
उसलाई पनि त कति लाज लाग्छ। भोलि बिहान नकारात्मक सोच गरेर आत्महत्या गरिदियो भने तपाईँले के हुन्छ? तपाईँलाई त घाटा हुन्न नि, तपाईँ त मेला हेर्न आउनु भएको छ, घाटा त आम्बाउलाई हुन्छ भनेर मैले सम्झाएको। त्यहाँपछि तिन दिनपछि चार दिन हुने दिन मैले गाली गरेर यहाँहरूलाई सम्झाएर फेरि यहाँ गणेशपुरको हस्पिटलमा लिन पठाएको। यसले चेकअप चाहिँ अब चार दिन भइसक्यो, हामीले टाकासाका लगाउन मिल्दैन भन्नुभएको रहेछ, पठाइदिनु भएको रहेछ। त्यहाँबाट न कोही औषधि गर्ने छ, कोही केही छ, फेरि दलित सेवा सङ्घले 10,000 बराबरको अलिकति खाने सुत्केरी सामग्री छोडिदिनु भयो। त्यति नै हो, अरू कहीँबाट केही सहयोग भएको छैन। ओडाबाट अब मैले प्रोसेस चाल्यौँ, अब त्यो कति महिना लाग्ने हो त्यो ओडामा त अब गाउँपालिकामा मैले निवेदनै पेस गरेको छु, अहिलेसम्म केही भएको छैन त्यहाँबाट पनि। त्यति नै फरक, जोखिम हुन्छ। तर नानी 11 वर्षको नानी नर्मल डेलिभरी भयो, अचम्मको कुरा हो। अहिले चाहिँ कस्तो छ नानीको स्वास्थ्य? अहिले नानीको स्वास्थ्य, त्यो बच्चाको स्वास्थ्य चाहिँ ठिकै छ सर, तर नानीको स्वास्थ्य चाहिँ गम्भीरै छ सर। उसको फेसतिरै हेर्नु सर कस्तो गम्भीर छ। अब बाउ आमाको डरले पनि केही भन्न सक्दैन, अब केही भन्दा बित्तिकै बाउ आमा रिसाउँछन्, तैँले गर्दा हाम्रो बेजेत गरी भन्छन्, तैँले गर्दा हाम्रो लाज गरी बाहिर देखिनु छैन हामीले भन्छन्। अब यहाँनिर आमा बुवा हुनुहुन्छ है, आमा बुवाले पनि दुःख नमानिदिनु होला, त्यस्तो सोध्छन्। म अब जस्तै भए पनि आफ्नो छोरी हो, बिगाडे पनि जस्तै भए पनि, अब डुडा भए पनि काने भए पनि होइन, आँखाको अन्धा हातको डुडो भए पनि आफ्नो सन्तान आफ्नै हुन्छ, अर्काको त होइन। त्यसलाई अलिकति आफूले बिगाडे पनि आफूले महसुस गर्नुपर्छ। अब बाउ स्थिति बनेपछि त्यही एक कठा एक घरबास मात्रै हो, अरू केही पनि छैन बाउको। अब उसलाई पनि के भन्ने, औषधि उपचार उसलाई केही पनि भएको छैन, एउटा सिटामिलको ट्याब्लेट पनि उसले खान पाएको छैन। मैले कति सम्झाएँ यहाँ छिमेकीलाई यस्तो अब नभनिदिनु, किनभने यिनी बच्चा बच्ची हुन्, यिनीहरूको सोच अर्कै हुन्छ। भोलि भने यस्ता यस्ता घटनामा धेरै मान्छे पढिसकेन्, 17, 18, 12, 13 वर्ष भनेको त एकदम यिनीहरूलाई खतम समय हो नि त यति बेला। यिनीहरूलाई अलिकति केही नराम्रो सोच पढ्यो भने भोलि बिहान कहाँ आत्महत्या गरिदिए, केही भयो भने त ठुलो घटनामा पढ्छौँ नि हामी सबै जनताहरू, पढ्छौँ यतातिरको सबै छरछिमेकी पढ्छौँ। अनि भनेर सम्झाएर बल्ल तल्ल, अनि यहाँ त आमा बाउ त चार दिन भइसकेपछि यहाँ आउनुभएको, आमा बाउ पहाड हुनुहुन्थ्यो त्यतिखेर। तपाईँले मिडियामा प्रचार गर्नुभयो, त्यस पश्चात चाहिँ कुनै निकायहरू सङ्घ संस्थाहरूले केही फोनहरू गर्नुभयो अथवा केही सहयोगको लागि केही भन्नुभएको छ? सहयोगको लागि अनि सर कसैले केही भन्नुभएको छैन, एउटा उहाँ धनगढीबाट आउनुभएको थियो यस्तै उसको लागि, अनि त्यहाँले त्यस्तै मिडियामा गरेर लानुभयो। अनि त्यहाँपछि त्यस्तो कोही, अनि पत्रकारले अस्ति मलाई फोन गर्नुभएको थियो, अब त्यस्तो चाहिँ सहयोग गर्ने धेरै छन्, सहयोग गरेको छैन म्याडम, अब केही दिन सहयोग गरेपछि म तपाईँलाई खबर गर्छु भन्नुभएको थियो। अहिलेसम्म सहयोग गर्ने चाहिँ कोही पनि हुनुहुन्न कसैले, सिर्फ दलित सेवा सङ्घले मात्रै हो 10,000 बराबरको यिनीहरूलाई सहयोग गरेको नानीलाई, अरू कसैले गरेको छैन सर। एकजना 12 वर्षीय बालिका पनि पहिला यस्तै गरी सुत्केरी हुनुभएको थियो, हजुर, उहाँलाई भेट्नको लागि प्रधानमन्त्रीसँगै जानुभएको हो। जस्तो यी नानी त जम्मा 11 वर्षको बालिका हुन्, हजुर, लगभग नेपालको यो पहिलो घटना नै होला हो सर। अहिलेसम्म केन्द्र स्तरबाट कुनै खालको खबरहरू तपाईँहरूलाई गर्नुभएको छ? कसैबाट भएको छैन सर, त्यस्तो केही खबर तपाईँहरूबाट दिने केही केही पनि, त्यही काठमाडौँबाट हिजो अस्ति 4-5 दिन अगाडि मलाई फोन भएको थियो हामी आउँदैछु भनेर, अनि हिजो आउनुभएको उहीँ हुनुहुन्छ क्या। अरू त्यहाँबाट कोहीले पनि केही पनि गर्नुभएको छैन सर। अब यस्तो स्थिति गरिबलाई नटेडेर हो कि गरिबको जनता, अब गरिबलाई घाँस बास कपासको यसलाई अब सबभन्दा त सर पढाइ र यसको स्वास्थ्य सम्बन्धी धेरै गाह्रो भइसकेको छ सर। अहिले त अब बिदामा इक्जाम दिएर घरमै छ, अब पढाइ त छुटाउनु भएन। अब यता आमा बुवाले अब त पहिला गइकै, त अर्काकी भइकै हामी पढाउनु भने आमा बाउले गर्ने, अब केटाको स्थिति त्यस्तै छ, त्यस्तो भयो भने त यिनीहरूको भविष्य बिग्रिन्छ। एक त केटा पक्षमा को छ, त्यही केटो छ, बाउ अब अर्की स्वास्नी ल्याएर बिहा गरेर उहाँ पहाडतिरै हुनुहुन्छ, यहाँ दिदी छ, दिदीले पनि उसलाई अब म तँलाई राख्दैन भने दिदीले पनि निकालेर ऊ बिचरा काठमाडौँ छ त्यो केटा अहिले।
अब खै का कुन होटलमा छ कि अब कहाँ छ त्यो बारे हामीलाई थाहा छैन। खै आउँछ कि आउँदैन, अब उसलाई कमाउने मान्छे छैन, अब एउटा यो थप भयो अनि उसलाई पनि गाह्रो छ, अब बस्ने बास छैन अनि खाने गास छैन भने जस्तै उसलाई पनि गाह्रो छ, अब परिवार भइसक्यो। भन्न त मैले धेरैलाई भनेको छु सर, अब कतैबाट पनि केही सपोर्टै आएको छैन सर, भन्न त मैले धेरै नानीको लागि मैले गर्नसम्म गरेको छु सर, अब कसरी जसो अब फोन मार्फत भए पनि सर हामी राम्रै मान्छौँ, अब कसैको खाता उस नानीको नाममा खाता खोलेर त्यस्तो हुन्छ भने पनि हामी राम्रै मान्छौँ सर, जुन ठाउँमा पनि यिनी नानीले सुविधा पाउनु पऱ्यो सर, सहयोग पाउनु पऱ्यो, हामी त्यति नै खुसी छौँ सर। खोल्या छैन सर, कहाँबाट खाता खोल्नु सर? हेरिरहने दर्शकलाई म हात जोडेर दर्शाउला बिन्ती गरेर म के भन्न चाहन्छु भने यो नानीलाई धेरैभन्दा धेरै सहयोग मिलोस् र यो नानीको स्वास्थ्य दीर्घायुको लागि एकदम शुभकामनाको लागि म सबैलाई हात जोड्न चाहन्छु। यो नानीको अवस्था एकदम गाह्रो छ, बाबुआमाको पनि स्थिति त्यस्तै छ, एक कट्ठा जग्गा छ, उसको पनि अब श्रीमती छ, एउटा छोरी छ, अब ऊ र ऊ पनि भन्न केही नसकिने छ, अनि त्यही भएर म त्यो हेर्ने दर्शकहरूलाई पनि एकदमै धैर्यता गरेर उसको स्वास्थ्य र उसको पढाइ सम्बन्धी अलिकता राम्रोसँग नजर लगाएर हेरिदिनु होला भनेर म हात जोड्छु। भावना बस्ने कति वर्ष हुनु भयो? 11 वर्ष। 11 वर्षमा आमा बन्नु भयो? तपाईँको नानीको स्वास्थ्य अवस्था कस्तो छ अहिले? ठिकै छ। ठिकै छ। तपाईँको चाहिँ कस्तो छ? तपाईँको स्वास्थ्य अवस्था? खुट्टा दुख्ने के भन्नुभएको थियो नि, गाह्रो भएको छ, कस्तो छ? खुट्टा दुख्छ। बोल्नु गाह्रो भएको तपाईँलाई? बिरामी भएर बोल्नु गाह्रो भएको? अनि तपाईँ सुत्केरी अवस्थामा पनि मेला जानुभएको? यस्तो बेला त के अरे गर्नु काम हेभी काम गर्नु हुँदैन नि त, झन् गाह्रो हुन्छ नि, यस्तो अन्त रेस्ट गर्ने उमेर हो नि त। अनि नानीको बाबा चाहिँ कहाँ हुनुहुन्छ? बुवा काठमाडौँ। काठमाडौँ कन्ट्याक्टमै हुनुहुन्छ? फोन गर्नुहुन्छ बेला बेला? के काम गर्दै हुन्छ? त्यो पसलमा, किराना पसलमा। किराना पसलमा काम गर्नुहुन्छ? अरूको किराना पसलमा? के भन्नुभएको छ उहाँले, कहिले आउने अरे, कहिले बिहा गर्छु भनेर चाहिँ के छ, कहिले आउनुहुन्छ अरे? दसैँमा आउनु अरे। तपाईँ कति क्लासमा पढ्दै हुनुहुन्छ? सातको एक्जाम दिनुभएको? उसको बाबाले पनि सातको एक्जाम दिएको? अनि अब पढाइलाई के गर्ने विचार छ? पढ्ने पढ्नु त निरन्तर पढ्ने होला नि, पढ्नुपर्छ। यति सानो उमेरमा पहिलोचोटि आमा बन्नुभएको, तपाईँलाई कस्तो खालको तपाईँको फिलिङ्स भयो पहिलोचोटि? जस्तो तपाईँले बच्चाको अनुहार हेर्दाखेरि होइन, तपाईँले कस्तो सोच्नुभयो, कस्तो दिमागमा के आयो? नेपालकै तपाईँ सबैभन्दा कान्छी महिला होला जो 11 वर्षको उमेरमा तपाईँले बच्चा पाउनु भएको छ होइन? योभन्दा अगाडि एकजना 12 वर्षको एकजना नानीले बच्चा पाउनु भएको थियो, तपाईँ 11 वर्षको हुनुहुन्छ, तपाईँले आफ्नो बच्चाको अनुहार पहिलोचोटि हेर्दाखेरि कस्तो खालको फिल भयो? नराम्रो फिल भयो। किन? झन् खुसी हुनुपर्ने, आफ्नो बच्चाको अनुहार हेर्दा त आमा त खुसी लाग्छ नि। बच्चाको नाम के राख्नु भएको छ? पूर्णिमा। पूर्णिमा कति दिनको हुनुभयो बच्चा? 1 महिना। तपाईँ जुन डेलिभरी हुँदाखेरि कस्तो स्थिति थियो त्यतिखेर? तपाईँ हस्पिटल पनि जानु भएको थिएन अरे, नर्मल डेलिभरी कतिको पीडा गाह्रो भएको थियो? बाबा मम्मीलाई चाहिँ कहिले भन्नुभयो? बच्चा जन्मिसकेपछि?
अलिअलि बाबा मम्मीले तपाईँलाई के भन्नुहुन्छ, गाली गर्ने यस्तो गरिस् भनेर गाली गर्नु भएको छ कि छैन? बोल्नै गाह्रो मैले भन्छ, जे हो त्यही भन्नु न। अब भविष्यको भाग कुरा, अब त तपाईँ स्वास्थ्यमा ख्याल राख्नुपर्छ। तपाईँले अब धेरै दर्शकहरू तपाईँलाई परिवारले अलिकति बढी नै अपहेलना गर्नुभएको छ हो, तपाईँलाई जस्तो अहिलेको अवस्थामा परिवारले अलिक बढी अपहेलना गर्नुभएको छ हो, तपाईँलाई अलिकति मानसिक यातना दिनुभएको छ, जस्तो जे भयो भयो, तपाईँले घटना चाहेर नचाहेर घटना भयो, तपाईँले बच्चा जन्माउनु भयो, तपाईँलाई अलिकति यातना जस्तो अलिकति पीडित हिसाबले तपाईँ कसो दिनुभएको छ, तपाईँलाई मानसिक रूपमा केही दबाब दिनुभएको छ? के भन्नुहुन्छ, जे नहुनु भइसक्यो, अब त त्यस्तो गाली गर्नु भएन नि त। तपाईँलाई अरू हेर्ने दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ? मलाई पढाइदिने बाबुको नाम के हो रे? पूर्णिमा। पूर्णिमा के? छोरा कि छोरी? छोरी। अर्को देशमा आयो, फेरि अर्को देशमा आइसक्यो। भाउजूबाट